नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। स्थानीय चुनाव लगत्तै संघीय संसदको बर्खे अधिवेशन जेठ 3 गते बोलाउन सरकारले गर्यो राष्ट्रपति समक्ष सिफारिस। स्थानीय चुनाव नजिकैसँगै सत्तारूढ र प्रतिपक्षी शीर्ष नेतालाई चटारो, देशव्यापी सभा मार्फत एक अर्काको खोइरो खन्दै। काठमाडौँ महानगरपालिकाका उम्मेद्वार मतदातालाई आफ्नो योजना सुनाउँदै सडक चोक फोहोर प्रति व्यवस्था। स्थानीय चुनावको दिन पानी पर्ने मौसमविदको प्रक्षेपण, मतपत्र र बाकसको सुरक्षा गर्न सरकारलाई सुझाव। र मुख्य प्रशिक्षक र फुटबलर बीचको विवादबारे छानबिन गर्न 3 सदस्यीय कमिटी गठन, 1 सप्ताहको समय। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले जेठ 3 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आजको मन्त्री परिषद बैठकले जेठ 3 गते दिउँसो 4 बजे बैठक बस्ने गरी संघीय संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्ने कानूनी व्यवस्था छ। संविधानमा त जेठ 15 गते सरकारको आगामी आर्थिक वर्षको बजेट संसदमा सार्वजनिक गर्ने र त्यसअघि बजेट पूर्वको छलफल र नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रचलन रहेको छ। सरकारका अनुसार जेठ 3 गते अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्राथमिकताका विषयमा सदनमा पेश गर्नुहुनेछ। त्यसपछि जेठ 4 गते प्री बजेट छलफल हुनेछ र अर्थमन्त्रीले जवाब दिएपछि जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको मुख्य 67 बुँदे संकल्पसहित जनतालाई सूर्य चिन्हमा मत हाल्न अपील गर्नुभएको छ। ओलीले नयाँ मतदाता र कांग्रेसमा आस्थावान मतदातालाई समेत छुट्टा छुट्टै मतको अपील गर्नुभएको छ। उहाँले एमालेलाई मत दिएर विजय गराए मात्र देश विकास र समृद्धिको उत्कर्षमा पुर्याउन सकिने दावी गर्नुभएको छ। नेकपा एमाले बहुदलीय व्यवस्था स्थापना पछिको 30 वर्षमा अधिकांश समय कांग्रेसले शासन गरेको भन्दै अबको 1 दशक एमालेको नेतृत्वमा देश सञ्चालन भए र नेतृत्व गर्न पाए विकास र समृद्धिको उत्कर्षमा मुलुकलाई पुर्याइने दावी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा एमालेको 67 बुँदे संकल्प सहित जनतालाई अपील गर्दै संविधानको अपव्याख्या गरेर एमालेलाई सत्ता बाहिर लगिएकोले जनादेशबाट जवाफ दिनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले जनादेश भन्दा ठूलो परमादेश नभएको भन्दै एमालेलाई मत दिन आह्वान समेत गरे। ओलीले आइतबार पत्रकार सम्मेलन गरी जनताको नाममा अपील जारी गरेका हुन्। चरमपदीय स्वार्थ, अहंकार, कुण्ठा र ईर्ष्या राखेर संविधानको आधारभूत मर्ममाथि गरिएको यस प्रहारलाई सार्वभौम नेपाली जनताकै आदेशबाट परास्त गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी सार्वभौम नेपाली जनता समक्ष आएका छौँ। अध्यक्ष ओलीले जनतालाई गरेको 67 बुँदे अपीलमा कांग्रेसलाई मत दिने मनस्थितिमा रहेका र पहिलो पटक मतदाता सूचीमा समेटिएकाहरूलाई पनि छुट्टै सम्बोधन गरेका छन्। नयाँ मतदातालाई भने ओलीले आउनुहोस् जीवनको पहिलो मतदान सूर्य चिन्हमा गरौं र विकासको नयाँ युगमा प्रवेश गरौं भन्दै मतको अपील गरे। त्यस्तै ओलीले कांग्रेसलाई मतदान गर्ने धारणा बनाएका मतदातालाई भने सन्ततिको स्वर्णिम भविष्यका लागि निर्धक्क भएर सूर्य चिन्हमा मतदान गर्न अपील गरेका हुन्। यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेका उम्मेद्वारहरूलाई विजयी बनाइदिनु हुन आम नेपाली आदरणीय मतदाताहरू समक्ष हार्दिक अपील गर्दछु। एमाले अध्यक्ष ओलीले सत्तारूढ दल नेपाली कांग्रेसले सुशासन र विकासको मार्गमा बाधा खडा गरेको आरोप लगाएका छन्। एमालेको नेतृत्वमा मुलुकले विकास र समृद्धिको गति लिइरहेको बेला कांग्रेसले त्यसलाई रोक्न षड्यन्त्र गरेको
आरोप उनले लगाए। उनले कङ्ग्रेससँग देश विकासका लागि कुनै योजना न हिजो भएको, न आज बनाउन सकेको, न भोलि नै हुने पनि ठोक्वा गरे। राणा, राजा र काङ्ग्रेसको सरकारले देशको विकास र जनताको सुख समृद्धिका लागि कुनै योजना अगाडि बढाएन। सरकार कहिल्यै आधुनिकता र उत्कृष्टतातर्फ केन्द्रित रहेन। ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई आगामी 30 वैशाखमा ठूलो मर्का पर्ने दाबी समेत गरे। उनले आफूलाई राजनीतिक र ग्रहदशा हेर्ने दुवै थरीका ज्योतिषले भनेको भन्दै उनले गठबन्धनभित्र ठूलो सङ्कट आउन लागेको खुलासा गरेका हुन्। ओलीले आफूले भनेको कुरा विश्वास नभए प्रधानमन्त्री शेरबहादुर देउवाका ज्योतिषलाई बोलाएर सोध्न चुनौती समेत दिए। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय तहको चुनाव आउन अब मात्रै 5 दिन बाँकी छ। यस अघिका चुनावमा औसत 70% मत खस्दा 5% मत बदर हुने गरेको थियो। विद्युतीय मतदान गरिएमत बदर शून्यमा झार्न सकिने भए पनि नेपालमा भने मतदाता शिक्षा कार्यक्रममा समेत प्रभावकारी हुन सकेको छैन। कसरी रोक्न सकिन्छ मत बदर हुने प्रतिशत? यसअघिका चुनावमा औसतमा 70% मत खस्दा 5% मत बदर हुने गरेको निर्वाचन आयोगकै तथ्याङ्कले देखाउँछ। मत बदर कम गराउन मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने सुझाव निर्वाचन आयोगलाई सरकारवालाले दिँदै आएका थिए, तर यसपालि कार्यान्वयन हुन सकेन। दूरदराजका गाउँमा मात्र होइन, सहर र महानगर क्षेत्रमा पनि मत बदर धेरै हुने गरेको छ। मतदाताले चुनाव चिन्हको कोठा बाहिर छाप लगाएमा, नबुझिने लतपत गरी मत सङ्केत गरेमा, एउटै चिन्हमा एकभन्दा धेरै मात्र होइन चुनाव चिन्हमा औँठा छाप समेत लगाउने गरेको यसअघिको चुनावमा देखिएको थियो, जसको कारण मत बदर हुन्छ। यो 1 2 3 4 5 अनि यो 6 हैन, यो फेरि 1 2 3 4 5 यो 6 भनेको यो पेपरमा 6 वटा मतपत्र छ र तपाईको अध्यक्षको वा प्रमुखको यो लहरमा यहाँबाट लिएर तलसम्म आफूले चाहेको जुनसुकै चिन्हमा पनि मतदाताले मत सङ्केत गर्न सक्नुहुन्छ। तर यहाँ पनि हान्नुभयो अनि यहाँ पनि हान्नुभयो, अथवा यहाँ पनि हान्नुभयो यहाँ पनि हान्नुभयो भने त्यो मत बदर हुन्छ हैन। अनि त्यसपछि तर उपाध्यक्षमा पनि एउटा मात्रै चिन्हमा छाप लगाउने हो। यो मध्ये उहाँलाई मन परेको कुनै एउटा चिन्हमा मत लगाउनु भयो भने यो बदर हुन्छ, तर यो सदर हुन्छ हैन। यहाँ दुईटा लगाइयो, त्यसकारण यो पुरै मतपत्र बदर भयो भन्ने चाहिँ होइन। मतबदर कम गर्न मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने सुझावकै बीच निर्वाचन आयोगले आसन्न स्थानीय तहको चुनावमा भने मतदाता शिक्षाको लागि घर दैलो कार्यक्रम नै स्थगित गरेको थियो, जसका कारण मत बदर हुने प्रतिशत बढ्ने चिन्ता समेत सुरु भएको छ। तर निर्वाचन आयोगले भने चुनावको 2 दिन अघिदेखि नै मतदान केन्द्रमै मतदाता शिक्षा कार्यक्रम चलाउने बताएको छ। मतदाता शिक्षा हाम्रो विभिन्न माध्यमबाट चलिराखेको छ हैन। अब तपाईहरुले देख्न सक्नुहुन्छ टिभी, अब लोकल रेडियो, लोकल एफएम लगायतमा पनि हामीले स्थानीय तहमा पनि जिल्ला निर्वाचन कार्यालयलाई बजेट पठाएको छौं, त्यहाँबाट पनि छ र सेन्टरबाट पनि एग्रेसिभली विभिन्न सञ्चार माध्यमहरुबाट आइराखेको छ। र प्लस अब यो अन्तिम 2 दिन मतदाता शिक्षाको लागि 28 र 29 गते मतदान केन्द्रमा खटिने कर्मचारीहरूले त्यहाँ मतदाता शिक्षा लिनका लागि आमन्त्रण पनि गरिएको छ र त्यही 2 दिन कसरी मतदान गर्ने, कसरी मतपत्र कमभन्दा कम बदर गराउने भन्ने कुराहरू त्यहाँ हुन्छ। विद्युतीय मतदान गरी मतबदर शून्यमा झार्न सकिने बताइए पनि नेपालमा भने अझै पनि मतपत्रमा नै भोट हाल्नुपर्ने बाध्यात्मक अवस्था छ। अर्कोतर्फ मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुन नसक्दा धेरै मतबदर हुँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। स्थानीय तहको चुनावमा 2 लाख बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्। गृह मन्त्रालयले बनाएको सुरक्षा रणनीति अनुसार मतदान केन्द्रको बाहिरी सुरक्षा नेपाली सेनाले गर्नेछ। मतदान केन्द्रभित्रको सुरक्षाको जिम्मा भने नेपाल प्रहरीलाई दिएको छ। देशभर 10,700 मतदान स्थल मध्ये झण्डै 3,000 स्थललाई सरकारले अति संवेदनशील सूचीमा राखेको छ। त्यसै अनुसार सुरक्षा रणनीति तय गरिरहेको नेपाल प्रहरीले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि मुलुकभर 10,756 मतदान स्थल तोकिएका छन्।
तीमध्ये 2946लाई सरकारले अति संवेदनशील सूचीमा राखेको छ। निर्वाचनको सुरक्षाका लागि सरकारले बनाएको एकीकृत सुरक्षा योजनामा अति संवेदनशील र सामान्य गरी 3 भागमा मतदान स्थलको वर्गीकरण गरिएको छ, जसमा 4423 संवेदनशील र 3387लाई सामान्यको सूचीमा राखिएको छ। विगतका निर्वाचनमा झडप भएका स्थान, दलीय अस्वस्थ प्रतिस्पर्धा, खुल्ला सीमा र भौगोलिक विकटता भएका स्थानका मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ। अब आसन्न निर्वाचनलाई मध्यनजर गरेर अब नेपाल प्रहरीले गृह मन्त्रालयबाट तयार गरेको एकीकृत स्थानीय निकाय सम्बन्धी एकीकृत सुरक्षा योजना 2078 अन्तर्गत सबै प्रदेश, जिल्ला लगायत ठाउँमा प्रहरीहरू परिचालन गरेर चुनावी सुरक्षाको व्यवस्थापन मिलाएको अवस्था छ। सबै ठाउँमा अब उम्मेदवार मतदाताहरूलाई सुरक्षाको लागि अब नेपाल प्रहरी चाहिँ अब सक्रियतापूर्वक अगाडि लागिरहेको अवस्था छ। नेपाल प्रहरीको 62,000 भन्दा बढी फौज चाहिँ निर्वाचनको सुरक्षाको लागि प्रत्यक्ष रूपमा खटिन्छ भने 1 लाख म्यादी प्रहरी सँगसँगै चाहिँ खटिएको अवस्था छ र त्यही अनुसारको नेपाल प्रहरीसँग रहेको अन्य जनशक्ति पनि अब प्रहरी प्रधान कार्यालय अन्तर्गतको केन्द्रीय निर्वाचन सेल, प्रदेश अन्तर्गतको तपाईँको प्रदेश स्तरीय सेल लगायतका चाहिने विभिन्न जिम्मेवारीहरूमा चाहिँ खटिएर आफ्नो भूमिका निर्वाह गर्छ। नेपाल प्रहरीका अनुसार सबैभन्दा बढी मध्य प्रदेशका मतदान स्थल अति संवेदनशीलको सूचीमा छन्। सबैभन्दा कम गण्डकी प्रदेशका छन्। विगतमा छिटफुट घटना भएका ठाउँलाई संवेदनशील र शान्तिपूर्ण निर्वाचन भएका स्थानलाई सामान्यमा राखिएको प्रहरीले जनाएको छ। विगतको चुनावी अनुभव, राजनीतिक दलको विगतको अवस्था र अस्वस्थ प्रतिस्पर्धा, वैमनस्यता, समुदायको स्वभाव लगायतका विषयलाई समेत आधार मानेर मतदान स्थलको वर्गीकरण गरी सुरक्षा योजना बनाइएको छ। निर्वाचनलाई भयरहित शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि अब गृह मन्त्रालयबाट नै एकीकृत सुरक्षा योजना चाहिँ आएको अवस्था छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान लगायतका नेपालका सबै सुरक्षा संयन्त्रहरू परिचालित हुन्छन् र त्यसमा नेपाल प्रहरीले पहिलो जिम्मेवारी भनेको अब मतदान केन्द्र, मतदान स्थल र मतदाताहरूको सुरक्षा गर्ने काम लगायतका कामहरू नेपाल प्रहरीले गर्छ। त्यसरी नै सशस्त्र प्रहरीले नेपाल प्रहरीको ब्याकफोर्सको रूपमा काम गर्छ र अन्य सूचना सङ्कलन गर्ने, सम्प्रेषण गर्ने अथवा सहयोग गर्ने काम चाहिँ राष्ट्रिय अनुसन्धानले गर्छ। स्थानीय तह निर्वाचनको सुरक्षामा 4वटै सुरक्षा निकाय र म्यादी प्रहरी खट्नेछन्। गृह मन्त्रालयका अनुसार स्थानीय तह निर्वाचनमा 2,60,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुनेछन्। 73,000 बढी नेपाली सेना, 61,000 बढी नेपाल प्रहरी, 23,500 बढी सशस्त्र प्रहरी र झण्डै 2,000 राष्ट्रिय अनुसन्धानका कर्मचारी चुनावमा परिचालित हुनेछन्। त्यसबाहेक 1 लाख म्यादी प्रहरी पनि चुनावमा खट्नेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथ अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। लोकतन्त्रमा मतदाताले भयरहित वातावरणमा मतदान गर्न पाउनुपर्छ। विगतको इतिहास हेर्दा कुनै रूपमा चुनावमा हिंसा हुने गरेको थियो। यसपालिको स्थानीय चुनावमा सुरक्षित तवरले गराउने दावी सरकारले गरेको छ, तर मतदाता भने ढुक्क हुन सकेका छैनन्। भयरहित वातावरणमा मतदान गर्न पाउनुपर्ने जनताको अधिकार रहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, चुनाव भयरहित बनाउन के गर्नुपर्छ? अब सरकारले त स्वच्छ वातावरणमा चाहिँ सुसम्पन्न गर्नका लागि त शान्ति सुरक्षाको व्यवस्था त राम्रै गरेको होला, अनि उनीहरूले मात्रै त्यो सुसम्पन्न गर्न गाह्रो हुन्छ। अनि नेताहरूले चाहिँ पनि शान्ति सुरक्षाको जुन एउटा नियम हो त्यसलाई चाहिँ पालन गर्नुपर्छ। अब जो चुनावमा उम्मेदवार बन्नुभएको छ नेताजीहरू है, अब अहिले धेरै जसो के देखिन्छ भने सेवा भन्दा पनि पेसाको होइन, पेसाको लागि नै बढी प्रतिस्पर्धा गरे जस्तो देखिएको छ। अब जनताहरूमा चाहिँ यसले गर्दाखेरि नेताहरूप्रति जुन सद्भावना हुनुपर्थ्यो वितृष्णा आइराखेको छ। अब आशा गरौँ अब आउनेहरू
नेताहरू सेवाको भावनाले आउनुहुन्छ होला। स्वच्छ तरिकाले चुनाव होस्, निष्पक्ष तरिकाले भन्ने म चाहन्छु र स्वच्छ मान्छे प्रतिनिधि आउन्, म त्यही चाहन्छु र चाहिँ राम्रो वातावरणसँग राम्रो मान्छेलाई हामीले चाहेका छौँ। अब कस्ता खालका अब चाहिँ लुट्ने खालका जाने हुन् कि अब हामीलाई सेवा गर्ने खालका जाने हुन्, मलाई चाहिँ स्वच्छ मान्छेको आवश्यक छ, हामीहरूलाई त्यही म चाहन्छु। पहिलेका पुराना चुनावहरू पनि हामीले मत परिणामहरू हेर्दाखेरि राज्यबाट त्यति राम्रो सेक्युरिटी भएको भन्ने कुरो देखिन्न। हामी आफै सचेत हुनु पर्यो र हामीले जो कसरी यसलाई भयरहित बनाउने भन्ने कुरामा हामी आफै भित्र जो कसरी के गर्न सकिन्छ भन्ने कुरामा हामीले मूल्याङ्कन गरेर भोटर जो एकदम सचेत हुनुपर्छ, बल्ल राम्रो हुन्छ। सबैले मिलेर एउटा चाहिँ चुनाव गरेर देश विकास गर्ने कुरामा जाने कुरामा 5 वर्षमा हुने यो स्थानीय निर्वाचन हो। अब यो संसदीय निर्वाचन सङ्घको जस्तो होइन, यसमा चाहिँ नि तल्लो तहदेखि निर्वाचन हुने भएको हुनाले विकासको मूल आधार जगै स्थानीय निर्वाचन भएको हुनाले हामी जुन जुन पार्टीमा भए पनि एक आपसमा मिलेर पार्टी आफ्नो ठाउँमा छ, विकासलाई अब एउटा चाहिँ एकदम स्वच्छ छवि भएको व्यक्तिलाई भोट हालेर हामीले जिताउनुपर्छ। काहीँ कसैको डर त्रास धम्कीबाट नभइकन एकदम शान्त वातावरणले आफूले चुनेको मैले यो मान्छे चुन्छु भन्ने हिसाबले चुनेर गएर चट्ट भोट दिन पाउने वातावरण, शान्त वातावरण बनोस् भन्ने मेरो कामना हो। जलवायुविदले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै पूर्व तयारी गर्न सम्बन्धित निकायलाई सचेत गराएका छन्। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यून चापीय अवस्था समुद्री आँधीको रूपमा विकसित भएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञले सुझाव दिएका हुन्। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आँधीको असर भारतको उडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा वैशाख 28 गतेदेखि प्रभाव देखिने बताउनुभयो। वैशाख 30 गते स्थानीय तहको निर्वाचनका दिन वर्षा हुने पूर्वानुमान गरिएकै समयमा बंगालको खाडीमा विकसित भएको न्यून चापीय अवस्थाका कारण विशेष गरेर पूर्वी नेपालमा वर्षा गराउने उहाँको भनाइ छ। खास गरेर यो वैशाखको 27 को रातिदेखि 28, 29, 30 मा अलि बढी देखिने सम्भावना अहिलेसम्मको आकलनबाट देखिएको छ। उस्तै पनि यो महिनामा खास गरेर यो वैशाखको अन्तिम र जेठको पहिलो सातासम्म दोस्रो सातासम्म बढी पानी पर्ने अवस्था थियो र अहिले चाहिँ यसले गर्दाखेरि यो नयाँ सिस्टमले गर्दाखेरि हाम्रो चुनावको मुखमा पानी पर्ने। जलवायुविद डाक्टर उप्रेतीले निर्वाचनको दिनमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै मतपत्र, मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव दिनुभयो। रोजगारीको सिलसिलामा भारत बसेकाहरू फर्किन थालेका छन्। स्थानीय चुनावलाई लक्षित गरी उनीहरू धमाधम स्वदेश फर्किएका हुन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि छिमेकी देश भारतमा श्रमका लागि पुगेका नेपालीहरू फर्किन लागेका छन्। कञ्चनपुरको पश्चिमी सिमानाका गड्डा चौकीबाट घर फर्किने नेपालीको संख्या दिनदिनै बढेको छ। गड्डा चौकी नाकाबाट अन्य दिन प्रतिदिन 100 देखि 200 नेपालीहरू भारतबाट फर्किने गर्थे। स्थानीय चुनावले गर्दा गाउँघर फर्कनेको संख्या दिनमा 500 भन्दा माथि रहेको छ। अहिले दैनिक 500 देखि 800 जनासम्म मानिसहरू नेपाल फर्किरहेका जनाएको छ। तपाईको निर्वाचनको टाइममा लगभग फ्लो बढी नै राखेको छ। 100-150 को हाराहारी बढेकै छ। पहिला चाहिँ तपाईको 200-250 जना मान्छेहरू आउँथे भने अहिले त्यो बढेर चाहिँ 350, 400, 450, पहिले त 500 सम्म पनि पुगिरहेको। निर्वाचनको उसले चाहिँ अब लगभग 800 सम्ममा पुग्छ होला। किनभने अब यो रोपाइँको खेतीबारीको टाइम पनि भइरहेको छ भनेपछि मान्छेहरूको आउने क्रम चाहिँ अब बढ्ने नै। भारतबाट नेपाल फर्किने नेपालीहरूको संख्या बढेपछि नेपाली नागरिकको डाटा सङ्कलन गर्ने काम समेत भइरहेको छ। पछिल्लो समय भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेकोले नेपाल आउनेहरूले अनिवार्य 7 दिनसम्म क्वारेन्टाइन बस्न र कोरोना विरुद्धको खोप लगाउन, छुटेकाहरूले खोप लगाउन तथा अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। यता भारतबाट फर्किनेहरूले भने जुनसुकै उम्मेदवारलाई मत हाले पनि मतको कदर हुन नसकेको बताएका छन्।
विदेशबाट आएको अब यो सबै युवा शक्तिलाई नेपालमा राखे त राम्रो हुन्थ्यो। अब नेपालका नेताले भन्छन् अब जस्तै यो रोजगार दिने वो रोजगार दिने नारा अब भोट दिनुको लागि हरेक बाहना त मचाउँछन्। अब काम त केही गरेर देखिन्न। अब यसमा जो कुरा काम भन्छन् नेताहरूले त्यो काम चाहिँ गरिदिएपछि हुन्थ्यो भन्ने हो। अब एकदमै हुने जस्तो लाग्दैन केही पनि काम त्यसरी। देशमा अब भन्नलाई चाहिँ गाह्रो छैन, गर्नलाई अलिक गाह्रो छ। आशा त तपाईँको के हुन्थ्यो, आक्रोशै छ भनौँ न। जुन नेतालाई जिताए पनि तपाईँको कुनै राम्रो फल भएको छैन नेपालमा। नेता जुन जिताए पनि, जुन नेतामा मन्त्री भए पनि, देवानी मन्त्री भए पनि, केपी मन्त्री भए पनि कुनै राम्रो फल। त्यही भएर हामी भन्छौँ कि यो चुनावमा पहिले जस्तो झुट बोलेर आश्वासन दिएर नेताहरू जनताहरूलाई भुल्याउनु परेन र यो चुनावमा के प्रतिबद्धता ल्याउनु पर्यो भन्दाखेरि कि सबै दाजुभाइलाई नेपालमै रोजगार दिनु पर्यो, नेपालमै केही न केही काम दिएर दाजुभाइले बाहिर जानबाट रोक लगाउनु पर्यो, यही भन्न चाहन्छु। जनताले चाहेर जनताले मागे जस्तो होस्, यो झुटा आश्वासन दिएर झुटा कुराहरू लगाएर चाहिँ आफ्नो एउटा पदको लागि काम कसैले पनि नगरोस्। नेपाली दाजुभाइको पीडा बुझिदियोस्। हरेक देशमा हरेक ठाउँमा गएर आफ्नो दुःख भोगिरहेका हुन्छन्। एकदम दुःखरी मान्छे के अरे भाडा बोकेर यस्तै अब काम गरेर आएको छु इन्डियाबाट होइन। घर कहिले पुग्दै हुँदैन के अरे हामीलाई होइन। अब त्यस विषयले हामी इन्डिया भएको छौँ, इन्डियाबाट फेरि पनि यहाँ कमाएर ल्याउँछौँ। यहाँ आधै पैसा यहीँ टाँगाहरू लगिहाल्छन् हामीबाट। दैनिक रूपमा भारतबाट स्वदेश फर्किने नेपाली नागरिकको संख्या बढ्दै जाँदा स्थानीय तहको निर्वाचनमा नेताहरूले जनाएको स्वदेशमै रोजगारीको प्रतिबद्धता भने चुनावपछि बिर्सिने गरेको स्वदेश फर्किएका नागरिकको दुखेसो छ। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। अब बिजनेस न्यूज। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्सी परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्सी परिसूचक 18.18 अङ्कले बढेर 2256.57 अङ्कमा पुगेको हो। पछिल्लो समय लगातार जसो घटिरहेको बजार आइतबार पनि कारोबारको अधिकांश समय नकारात्मक देखिएको थियो। अन्तमा बजार बन्द हुँदा दोहोरो अङ्कले बढेको हो। नेप्सी परिसूचक बढे पनि कारोबार रकममा भने सुधार देखिएको छैन। दिनभर भएको 27,229 कारोबारबाट 233 कम्पनीका 33,41,114 किता शेयर किनबेच हुँदा कारोबार रकम 1,32,64,21,672 रुपैयाँमा रोकिएको छ। अब इन्टरनेशनल न्यूज। बेलायतले युक्रेनलाई थप 1.30 करोड पाउन्डको सहायता प्रदान गर्ने भएको छ। बेलायती अर्थमन्त्री ऋषि सुनकले युक्रेनका लागि 1.30 करोड पाउन्डको अतिरिक्त कोष प्याकेज प्रदान गर्न लागेको बेलायतबाट प्रकाशित हुने द सन्डे टाइम्सले जनाएको छ। यो रकम ट्रेजरीको आपतकालीन कोषबाट लिइने र युक्रेनलाई बेलायतको विद्यमान 1.5 अर्ब पाउन्ड सहयोगको अतिरिक्त प्रदान गरिने जनाएको छ। बेलायतका रक्षा मन्त्री बेन वालिस र विदेश मन्त्री लिज ट्रसको दबावपछि सुनकको थप सहायताको पुष्टि गरेको द सन्डे टाइम्सले जनाएको छ। गत फेब्रुअरी 24मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि यसको जवाफमा पश्चिमी देशहरूले रुस विरुद्ध व्यापक प्रतिबन्ध अभियान चलाएका छन् र युक्रेनलाई हतियार आपूर्ति जारी राखेका छन्। दक्षिण कोरियामा पछिल्लो 24 घण्टामा 40,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। एकै दिन पहिले 4 लाखसम्म नागरिकमा कोरोना संक्रमण देखिने गरेकोमा पछिल्लो समय घट्दै गएको थियो। यद्यपि पछिल्ला केही दिनमा भने पुनः बढ्न थालेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार कोरोना भाइरसबाट अहिलेसम्म 1,75 लाख भन्दा बढी संक्रमित भइसकेका छन्। अघिल्लो दिन यहाँ 37,000 जनामा संक्रमण देखिएकोमा 24 घण्टा यता त्यसमा केही वृद्धि भएको बताइएको छ। दक्षिण कोरियामा मृत्यु दर पनि कम रहेको बताइएको छ। हालसम्म कोरियामा कोरोनाबाट 23,360 जनाको ज्यान गइसकेको छ। अब पालो स्पोर्ट्स न्यूजको।
अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक र प्रशिक्षण छाडेका खेलाडी बीचको विवादको सत्य तथ्य पहिचान गर्न 3 सदस्यीय कमिटी गठन गरेको छ। ललितपुर स्थित एन्फाको मुख्यालयमा आइतबार बसेको बैठकले मुख्य प्रशिक्षक अल्मोतरी र खेलाडीको विवादको सत्य तथ्य पहिचान गर्न आर्मीका पूर्व उपरिथी तथा पूर्व खेलाडी भेक्टर राणाको संयोजकत्वमा 3 सदस्यीय कमिटी गठन गरेको हो। कमिटीमा पूर्व खेलाडी विदुर विष्ट र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका उपाध्यक्ष दीपक थापा रहेका छन्। कमिटीलाई एन्फाले एक सातामा विवादको सत्य तथ्यसहित छानबिन गरेर एन्फालाई प्रतिवेदन पेश गर्ने निर्देशन दिएको छ। एएफसी एसियन कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय खेलाडीले मुख्य प्रशिक्षक अल्मोताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै वैशाख 13 गते 10 खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। प्रशिक्षक अल्मोताइरीले पनि क्याम्प छाडेका खेलाडीको स्थानमा नयाँ खेलाडीलाई स्थान दिँदै प्रशिक्षण गराइरहेका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा आज बेलुकी चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्स बीच खेल हुँदैछ। खेल मुम्बईको D1 पाटिल स्टेडियममा पौने 8 बजे हुनेछ। चेन्नई चौथो जितको खोजीमा छ भने दिल्ली छैटौं जितको निकाल्न चाहन्छ। सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेङ्गलोर बीचको खेल जारी रहेको छ। मुम्बई स्थित वानखेडे स्टेडियममा 4 बजे सुरु भएको हो। हैदराबाद छैटौं जितको खोजीमा छ भने बेङ्गलोर 7औं जितको खोजीमा रहेको छ। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनाव लगत्तै संघीय संसदको बर्खे अधिवेशन जेठ 3 गते बोलाउन सरकारले गर्यो राष्ट्रपति समक्ष सिफारिस। स्थानीय चुनाव नजिकिएसँगै सत्तारूढ र प्रतिपक्षी शीर्ष नेतालाई चटारो देशव्यापी सभा मार्फत एक अर्काको खोइरो खन्दै। काठमाडौँ महानगरपालिकाका उम्मेद्वार मतदातालाई आफ्नो योजना सुनाउँदै सडक चोकको फोहोर प्रति व्यवस्था। स्थानीय चुनावको दिन पानी पर्ने मौसमविदको प्रक्षेपण मतपत्र र बाकसको सुरक्षा गर्न सरकारलाई सुझाव। र मुख्य प्रशिक्षक र फुटबलर बीचको विवादबारे छानबिन गर्न 3 सदस्यीय कमिटी गठन, एक साताको समय। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।